कुनै जङ्गलमा एउटा बलियो सिंह बस्थ्यो। ऊ जङ्गलको राजा थियो अनि धेरै घमण्डी पनि थियो। त्यसै जङ्गलमा धेरै लामखुट्टेहरू पनि बस्थे। एक दिन एउटा बुढो लामखुट्टे सिंहको टाउकोमा आएर बस्यो अनि उसको कानै निर कराउन थाल्यो। सिंह रिसायो। सिंहले भन्यो, बाजी लामखुट्टे, तलाई म यस जङ्गलको राजा हुँ भनेर थाहा छैन? लामखुट्टेले हाँस्दै भन्यो, भुसे सिंह, तलाई कसले जङ्गलको राजा बनायो? फुर्ती गर्छस् त भागिहाल, नत्र मारिदिउला। सिंह रिसले गर्जियो, तैले मार्ने, तैले मेरो केही बिगार गर्न सक्दैनस्, बरु म तलाई मार्न सक्छु, बुझिस? लामखुट्टे सुर्यो, रिस नउठा, तेरो परिवार नै सखाप गरिदिउला नि। सिंह झन गर्जियो। लामखुट्टेको चित्त दुख्यो। ऊ उडेर गयो र आफ्नो साथीलाई सबै कुरा बतायो। उनीहरूले सिंहलाई जङ्गलबाट हटाउने निर्णय गर्यो। सबै लामखुट्टेहरू उडेर गए र सिंहको कानैमा कराउन थाले। उनीहरू रात दिन कराइरहे। 7 दिन बित्यो। सिंहले सुत्न पाएन, खान पनि पाएन। उसले विचार गर्यो, यी दुच्छर लामखुट्टेहरूले यहाँ बस्न दिएनन्, अब जङ्गल छोडेर अन्यत्र जानुपर्छ जस्तो छ। भोलिपल्ट नै सिंहले जङ्गल छोड्यो। त्यसै कारण बलभन्दा बुद्धि ठुलो हो।